नमस्ते, आज पनि मैले प्रोबेबिलिटी इन्फ्रेन्स को एउटा महत्त्वपूर्ण क्वेशन लिएर उपस्थित भइसकेको छु। आज रहेको छ कन्टिन्युस डिस्ट्रिब्युसन च्याप्टर को लजिस्टिक डिस्ट्रिब्युसन सम्बन्धी अर्को क्वेशन लिएर म उपस्थित भइसकेको छु। आज रहेको छ मोमेन्ट जेनेरेटिङ फंक्सन अफ द लजिस्टिक डिस्ट्रिब्युसन। मोमेन्ट जेनेरेटिङ फंक्सन अफ द लजिस्टिक डिस्ट्रिब्युसन कसरी निकाल्न सकिन्छ भन्ने कुरा म आज गर्न गइरहेको छु। लेट भनेको अब कसरी गर्न सकिन्छ भन्दाखेरि, लेट एक्स फलो द लजिस्टिक डिस्ट्रिब्युसन अल्फा एन्ड बिटा, भनेको अल्फा र बिटा भनेको के हो, प्यारामिटर रहेको छ। देन मोमेन्ट जेनेरेटिङ फंक्सन अफ द लजिस्टिक डिस्ट्रिब्युसन इज गिभन बाई, भनेको के हो, हामीले मोमेन्ट जेनेरेटिङ फंक्सनलाई कसरी डिनोट गर्न सक्छौँ, यसरी डिनोट गर्न सक्छौँ। अब हामीले कसरी रहेको छ, एक्सपेक्टेसन भ्यालु भनेको इटिएक्स रहेको छ, यसरी हामीले के गर्न सक्छौँ, एमजिएफलाई के गर्न सक्छौँ, हामीले लेख्न सक्छौँ। अब यो एक्सपेक्टेसन भ्यालु इलाई हटाउनका लागि हामीले के गर्नुपर्छ भने, इन्टिग्रेसन पार्ट र फङ्सनको पार्टलाई हामीले मल्टिप्लाई गरेर हामीले एक्सपेक्टेसन भ्यालु हटाउन सक्छौँ। अब त्यसै कारणले अब के गर्न सक्छौँ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म इको पावरमा टिएक्स एफएक्स एन्ड डिएक्स रहेको छ। अब हामीले के गर्न सक्छौँ, यो एक्सपेक्टेसन भ्यालु हटाउनका निमित्त यो गरेको हो। अब फङ्सन कस्तो रहेको छ, हाम्रो लजिस्टिक डिस्ट्रिब्युसनको फङ्सन कस्तो रहेको छ भन्दा, इको पावरमा माइनस एक्स माइनस अल्फा बाई बिटा रहेको छ, अनि यो बिटाको बिटा रहेको छ, अन प्लस ई माइनस एक्स माइनस अल्फा बाई यो के रहेको छ, बिटाको होल स्क्वायर रहेको छ। यो भनेको हो लजिस्टिक डिस्ट्रिब्युसन हो। यो भनेको एक्स भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मको रेन्ज हुन्छ, यो अल्फा नि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मको रेन्ज हुन्छ, तर बिटा भनेको जहिले पनि ग्रेटर देन जिरोको फर्ममा रहन्छ। अब हामीले यो फङ्सनलाई हामीले के गर्ने, यो भनेको प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो। यो प्रोबेबिलिटी डेन्सिटी फङ्सनलाई के गर्ने, एफएक्सको ठाउँमा ल्याएर हामीले मल्टिप्लाई गर्ने, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म इको पावरमा टिएक्स ई माइनस एक्स माइनस अल्फा बाई बिटा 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 अन प्लस माइनस एक्स माइनस अल्फा बिटा होल स्क्वायर यो डिएक्स आउँछ। केही गरेको होइन, यो फङ्सनले मल्टिप्लाई मात्रै गरेको हो। अब हामीले के गर्न सक्छौँ, अब हामीले यसलाई हामीले के गर्न सक्छौँ, यतिलाई हामीले के गर्न सक्छौँ, सपोजिसन गर्न सक्छौँ। जेड इज इक्वल टु कति रहेको छ, एक्स माइनस अल्फा बाई बिटा रहेको छ। यो भने कति रहेको छ, एक्स माइनस अल्फा बाई बिटा रहेको छ। यो भनेपछि अब हामीले के गर्न सक्छौँ, जेडको ठाउँमा यतिको ठाउँमा हामीले जेड लिएर लेख्न सक्छौँ। अब हामीले के रहेको छ, यहाँ डिएक्स रहेको छ, डिएक्स रहेको छ भने त अब हाम्रो डिफ्रेन्सिएटिङ पार्टले हाम्रो यतिलाई हामीले के गर्ने, एक्स निकाल्ने। एक्स निकालेपछि कति आउँछ, यो भनेको क्रस मल्टिप्लाई गर्ने, बिजेड प्लस अल्फा हुन्छ। अब फेरि यसलाई हामीले डिएक्स निकाल्नको लागि के गर्नुपर्छ, डिफ्रेन्सिएटिङ गर्नुपर्छ। डिफ्रेन्सिएटिङ गर्दाखेरि डिएक्स इज इक्वल टु के हुन्छ, बी बिटा डिजेट हुन्छ। यो भने के हो, अल्फा हो, अल्फा भनेको कन्स्टेन्ट टर्म भनेर आएको छ, त्यो कन्स्टेन्ट टर्मको डिफ्रेन्सिएटिङ गर्दा के हुन्छ, जेरो रहन्छ। त्यही कारणले के आयो, डिएक्स इज इक्वल टु बिटा डिजेट आयो, तर लिमिट भनेको इन्टरभल भनेको बाँकी जस्ताको तस्तै रह्यो। अब हामीले के गर्न सक्छौँ भने, इको पावरमा एक्स भन्नु र एक्सको यस्तो भन्नु के हो, उस्तै हो, एक्स अनि टी भन्नु उस्तै रहेको छ। अब हामीले के गर्ने, अब हामीले यो टीलाई बाहिर निकाल्ने, हामीले के गर्ने, इको पावरले एक्स बनाउने है। इको पावरले एक्स बनाएपछि हामीले के गर्न सक्छौँ, टीलाई बाहिर निकाल्न सक्छौँ, त्यसरी लेख्न सक्छौँ। जस्तो यस्तो हुन्थ्यो नि, इको पावरमा एक्सको यस्तो होल स्क्वायर भयो भने कसरी लेख्न सक्छौँ, टु एक्स लेख्न सक्थ्यौँ नि। हो, हामीले टु एक्सलाई कसरी लेख्न सक्थ्यौँ भन्दा, टुको पावर एक्स अनि यसको के हो, यसरी लेख्न सक्थ्यौँ नि। हो, त्यही गरी के गरेको छ, यो टीलाई चाहिँ मैले बाहिर निकालेको छु, इको पावरमा के गर्छ, बाहिर निकालेको छ। त्यो निकालेपछि के आउँछ, इको पावरमा एक्स आउँछ नि, इको पावरमा एक्स अनि टी आउँछ नि। हो, त्यही गरी मैले के हुन्छ, अनि त्यसपछि इको ठाउँमा एक्स आउँछ, इको ठाउँमा एक्स आएपछि हाम्रो के गर्छ, यो एक्सको भ्यालु लगेर पुट गर्ने, बिजेड प्लस अल्फा भनेको इको पावरमा टी, बिजेड प्लस अल्फा भनेको हामीले इको पावरमा के गरेको छ, एक्सको यहाँनिर एक्सको ठाउँमा लगेर भ्यालु पुट गरेर यति आयो भने, अब हाम्रो इको पावरमा माइनस जेड हुन्छ, किनभने एक्स माइनस अल्फा बाई बिटाको ठाउँमा कति गरेर छ, यस्तो गरेको छ, ई माइनस जेड गरेर गरेछ भने बाँकी अब यो बिटाको बिटा रहेको छ, अब यहाँनिर मात्रै के हो, जेड रहन्छ, कुनै होल स्क्वायर रहन्छ। डिएक्स भनेको कति र आएको छ, हाम्रो डिएक्स भनेको बिटा डिजेड आउँछ। हामीले के लेख्ने, बिटा डिजेड लेख्ने, अब किनभने सम्पूर्ण टर्महरू के को फर्ममा आइसक्यो, जेडको फर्ममा आइसक्यो।
सम्पूर्ण फर्म यस्तो आइसकेपछि अब हामीले के गर्न सक्छौँ यो हामीले के गर्न सक्छौँ सेपरेसन गर्न सक्छौँ यसले हामीले के गर्न सक्छौँ खोलिदिन सक्छौँ यसले खोलिदिएपछि हामीले के रहेको छ बेस बेस एउटै रहेको छ भने पावर जोडिएको हौँ त्यही कारणले हामीले के गर्न सक्छौँ यो बेसलाई र यो बेसलाई जेटको टर्मलाई छुट्टै हामीले के गर्ने सेपरेट गर्ने इको पावरमा टी बी जेट इको पावरमा टी अल्फा छुट्टै दिने बाँकी टर्म हामीले जस्ताको तस्तै लेख्ने यो बिटा र यो बिटा के हो क्यान्सल भयो र बाँकी टर्म के हो जस्ताको तस्तै आयो अब इको पावर टी अल्फालाई हामीले के गर्ने बाहिर निकालिदिने अनि बाँकी टर्म के गर्ने जस्ताको तस्तै यो भनेको जस्ताको तस्तै लेख्ने अब हाम्रो के हो इको पावरमा माइनस जेट छ नि इको पावरमा माइनस जेट छ भने हामीले इको पावरमा इजेट लिन सक्छौँ अब त्यसै गरी हामीले लेख्न सक्छौँ भनेपछि अब के भन्छ इको पावर माइनस जेट छ भने तल जाँदा पोजिटिभ हुन्छ यही कारणले अन भाइ इको पावरमा जेट अन प्लस फेरि यहाँबाट इको पावरमा जेट रहेको छ अब के आउँछ यो बाँकी टर्ममा यो भनेको जस्ताको तस्तै यो टर्म भनेको सबै के हो जस्ताको तस्तै आयो अब यहाँनिर के भएछ एलसिएम लिएको छु एलसिएम लिएपछि के हुन्छ अन बाई इको पावरमा जेट इको पावरमा जेट प्लस अन इको पावरमा जेट हुन्छ यहाँनिर के हुन्छ इको पावर जेट आउँछ नि त्यसको होल स्क्वायरको होल स्क्वायर डिजेटको डिजेटै आउँछ यहाँनिर एलसिएम मात्र लिएको हो अब कति रहेको छ इको पावर टी अल्फा जस्ताको तस्तै यो बाँकी टर्म भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी इको पावर टी बिजेट भनेको जस्ताको तस्तै रहेको छ अब हामीले के गर्न सक्छौँ अब हामीले अन बाई इको पावरमा जेट छ अनि हामीले के गर्न सक्छौँ इको पावरमा जेट प्लस अनको के गर्न सक्छौँ होल स्क्वायर यो नि के आउँछ होल स्क्वायर आउँछ नि एउटा र एउटा क्यान्सल भयो बाँकी के रह्यो एउटा इको पावरमा जेट अन प्लस इको पावरमा जेट यो के रह्यो को होल स्क्वायर डिजेट रह्यो किनभने यहाँ हाम्रो त दुईवटा थियो नि त यो भनेको होल स्क्वायर हो यो भनेको के हो माथि जाँदा एउटा काटिन्छ एउटा बाँकी रह्यो यो त्यही कारणले यो फर्ममा आएको हो अब फेरि हामीले के गर्न सक्छौँ मान्न सक्छौँ लेट अई इजिकल अन प्लस इको पावर जेटलाई यो होल टर्मले के मान्ने अई मान्ने अई मान्नेपछि के हुन्छ इको पावर जेट प्लस अन इजिकल टु हामीले क्रस मल्टिप्लाई गरेर लेख्न सक्छौँ अब फेरि के गर्ने नि इको पावरमा जेट मात्रै राख्ने इको पावरमा जेट राख्दाखेरि लेफ्ट साइडबाट प्लस अन छ नि लेफ्ट साइडबाट राइट साइडमा जाँदा के हुन्छ माइनस आयो माइनस आएपछि अन बाई अई माइनस अन यो आएको हो यो त आयो त्यसपछि फेरि के हो एलसिएम लिएको हो अरू केही गरेको होइन अन माइनस अई बाई अई हो फेरि अब हामीले यसलाई डिफ्रेन्सिएटिङ गर्दा कति हुन्छ अब हाम्रो अन बाई अई माइनस अई छ नि त अई बाई के हुन्छ अन बाई अई माइनस अई छ नि हो यसलाई हामीले डिफ्रेन्सिएटिङ गर्दा अन बाई अई स्क्वायर डिअई हुन्छ किनभने अब एउटा अई छ नि अन बाई एउटा अई माइनस अई हुन्छ नि यो पछाडि टर्म हाम्रो जेरो भइहाल्छ अई माइनस अन छ नि हो यसलाई डिफ्रेन्सिएटिङ गर्दा के हुन्छ माइनस अन अई माइनस अन हुँदा कति हुन्छ माइनस अन अई माइनस अनको होल स्क्वायर माइनस अन बाई के हुन्छ यसरी स्क्वायर लेख्न सक्छौँ नि हो त्यही भएर हाम्रो इको पावरमा जेट डी जेट इजिकल टु माइनस अन बाई अईको स्क्वायर डिअई आएको अब जेट इजिकल टु हामीले के गर्ने जेट इजिकल टु इन्फिनिटी राख्दा अई इजिकल टु हाम्रो के आयो जेरो आयो जेट इजिकल टु माइनस इन्फिनिटी राख्दा अई इजिकल टु कहाँ आयो अन आयो हामीले कहाँनिर लिमिट चेन्ज गर्ने भन्दा यहाँनिर लिमिट चेन्ज गरेर लेखेका हौँ अरू बाँकी केही गरेका होइनौँ अब के आउँछ भन्दाखेरि अब यहाँनिर छ नि अब इको पावरमा टिबी जेट छ नि हो हामीले के भने टिबी जेट छ नि हाम्रो हो टिबी जेटले हामीले यो भनेको जेटको भ्यालु ल्याएर पुट गर्ने अब हामीले कसरी लेख्न सक्छौँ जेट भाइ हाम्रो टिबी लेख्न सक्छौँ टिबी त लेखेपछि इको पावरमा जेट भनेको कति हो इको पावरमा जेट भनेको हाम्रो कति रहेछ अन माइनस अई भाइ अई रहेको छ अनि हाम्रो के हो टी बिटा जस्ताको तस्तै आउँछ हामीले यसो गरेका हौँ त्यसपछि फेरि कस्तो गर्न सक्छौँ भने हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब हामीले फेरि अन प्लस इको ठाउँमा हामीले के गरेको छौँ अई मानेको छौँ यो टर्मलाई हामीले यो लेख्न सक्छौँ इको पावरमा जेट बाई डिजेट हाम्रो कति आएको छ इको पावरमा जेट हाम्रो डिजेट भनेको कति आएको छ भन्दाखेरि हामीले अहिले डिफ्रेन्सिएटिङ गरेर निकालिसकेको छौँ कि यो भनेको माइनस अन बाई अई स्क्वायर डिअई आएको हो तिनै भ्यालु लगाएर त्यहाँ राख्दाखेरि अब कस्तो आउँछ भन्दाखेरि इको पावरमा टी भनेको यो भनेको बाहिर निकालेको जस्ताको तस्तै भइगयो अब लिमिट भनेको माइनस इन्फिनिटी राख्दाखेरि अन आउँछ यो भनेको प्लस इन्फिनिटी राख्दा जेरो आइगयो अन माइनस यो भनेको इको पावरमा टी जेट टिबी छ नि इको पावरमा टी बिटा र जेट छ नि हो यसको ठाउँमा चाहिँ हामीले के गरेको हौँ भने अब हाम्रो यहाँनिर कति रहेको थियो हाम्रो इको पावरमा कति हो टी
बिटा जिर्थ्यो नि त हो अब हामीले इको पावरमा हामीले जिर्थ्यो निकालिसक्यौँ माथितिर त्यो भनेपछि हाम्रो कति रहन सक्छ अब हामीले यसलाई के गर्ने लेख्न सक्छौँ भने जेट टीको पावरमा बिटा लेख्न सक्छौँ हो त्यही गरी हामीले के गर्ने अन माइनस है अहिको पावरमा इको पावरमा जेटको भ्यालु लिएर राखिदिएको हो अरू केही गरेको होइन अन माइनस अइ बाई अइ अइ के हुन्छ बिटा टी हुन्छ इन्टु अन बाई के हुन्छ अन बाई अइको पावरमा स्क्वायर हुन्छ किनभने हामीले अन प्लस इको पावरमा जेट इज इक्वल टु हामीले अन बाई अइ मानेको हो नि त त्यही कारण यहाँनिर यस्तो आउँछ अन बाई अइको स्क्वायर आउँछ अनि फेरि इन्टु माइनस यो भनेको हाम्रो के हो इको पावरमा जेट डी जेटको ठाउँमा माइनस अन बाई स्क्वायर डिओआई आएको त्यसपछि कसो गर्न सक्छौँ इको पावरमा टी अल्फा जस्ताको तस्तै माइनस अनदेखि इको पावरमा टी अल्फा जस्ताको तस्तै अनदेखि के जिरो जस्ताको तस्तै अन माइनस अ यो भनेको टर्म जस्ताको तस्तै अब यो उल्टेर माथि जान्छ अनि के हुन्छ यो र यो के हुन्छ क्यान्सल आउट हुन्छ माइनस अन डिवाई रहन्छ अब कति आउँछ भन्दा इको पावरमा टी अल्फा जिरोदेखि माइनस जिरोदेखि अनसम्म आउँछ कसरी आउँछ भन्दा माइनस छ नि यदि माइनस छ भने ए जस्तो अनदेखि जेरोदेखि माइनस छ भने अब उल्टाउँदा कस्तो हुन्छ लिमिट उल्टाइदियो भने के हुन्छ यस्तो लिमिट उल्टा उल्टाउने साथै के हुन्छ पोजिटिभ आउँछ क्या यो भनेको इको पावरमा टी अल्फा जिरोदेखि अनसम्म हुन्छ अब कस्तो आउँछ अब कति आउँछ इको पावरमा टी अल्फा भनेको जस्ताको तस्तै आउँछ जिरोदेखि अन भनेको उल्टाइदिएको किन उल्टाइदिएको भने यदि हामीले लिमिट चेन्ज गरिदियौँ भने के हुन्छ नेगेटिभ छ भने पोजिटिभ हुन्छ पोजिटिभ छ भने नेगेटिभ हुन्छ है यो हामीले यो लिमिट उल्टाउने साथै यहाँ माइनस छ नि त माइनस भनेको चाहिँ पोजिटिभ हुन्छ यो टर्म भनेको त माइनस भयो माइनस ठ्याक्कै लिमिट उल्टाइदिने साथै के हुन्छ पोजिटिभ हुन्छ त्यही कारणले लिमिट उल्टाइदिएको हो अब के आउँछ अहिलेको पावरमा भनेको अहिलेको पावर माइनस बिटा आउँछ यो डिनोमिनेटरमा छ नि त्यो चाहिँ माथि जाँदा के हुन्छ माइनसमा आउँछ जस्तो यहाँ त अहिलेको पावरमा बिटा टी हुन्छ नि हो यसलाई हामीले माथि लग्यौँ भने माइनस बिटा टी आउँछ त्यसपछि अन माइनस है बिटा टी भनेको जस्ताको यो भनेको बिटा टी भइगयो डिआईको डिआई भइगयो माइनस चाहिँ के हो लिमिट के गर्दाखेरि लिमिट चेन्ज गर्दाखेरि के आउँछ भने हाम्रो पोजिटिभ आउँछ यो भनेको अब के रहेको छ अगाडिको टर्म जस्ताको तस्तै आइगयो यो भनेको अब लिमिट चेन्ज उल्टाइदिएपछि पोजिटिभ भयो यो भनेको जस्ताको तस्तै आइगयो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो भनेको जियोदेखि हाम्रो अनसम्म भनेको के हो बिटा डिस्ट्रिब्युसन हो अब हामीले यसलाई मैले के गर्न खोजिरहेको छ भन्दा जिरोदेखि अन अहिलेदेखि एम माइनस अन अन माइनस अइ एन माइनस अन भनेको यो भनेको हाम्रो बिटा डिस्ट्रिब्युसन हो बिटा डिस्ट्रिब्युसन हो भनेपछि अब यसलाई कसरी बिटा डिस्ट्रिब्युसनमा लान सकिन्छ भन्दाखेरि हामीले यो भनेको त बिटा डिस्ट्रिब्युसन हो यो भनेको हाम्रो त आइसक्यो अइ माइनस बिटा टी अन माइनस अइ बिटा टी डिआई त आइसक्यो हाम्रो यो लिमिट नि भइसक्यो भनेपछि अब हामीले कसरी निकाल्न सक एम माइनस अन फर्ममा बनाउनु पर्छ अब यसलाई एम माइनस अन र एन माइनस अन फर्मलाई बनाउनको लागि कसो गर्न सक्छु भने माइनस बिटा टी छ नि त माइनस बिटा टी छ भनेपछि मैले अन के गर्न सक्छु यतापट्टि माइनस अन थप्न सक्छु किन भन्दाखेरि अब बिटा टी इज इक्वल टु त यो र यो क्यान्सल हुँदा बिटा टी नै आउँछ नि यही ओरिजिनल टर्म नै आउँछ नि माइनस बिटा टी नै आउँछ नि हो त्यही कारणले के गरेको छु माइनस थपेको यो यहाँ कति रहेछ पोजिटिभ अन यहाँ कति रहेछ नेगेटिभ अन यो र यो क्यान्सल हुँदा के हुन्छ माइनस बिटै आउँछ अब फेरि मैले यहाँ के गरेको छु यहाँ बिटा टी छ नि यहाँ बिटा टी भएको कारणले मैले माइनस पोजिटिभ अन र नेगेटिभ अन थप्दा यो र यो क्यान्सल गर्दा फेरि के आउँछ पोजिटिभ बिटा टी नै आउँछ त्यही कारणले मैले के गरेको अन माइनस अइ बिटा टी प्लस अन माइनस अन गरेर मैले के गरेको यो मैले बिटा फङ्सनमा लान खोजेको त्यही कारणले माइनस मेरोमा अब त यसो गरेपछि के आयो भने अन माइनस बिटा टी भनेको यतिलाई हामीले के गरौँ एम मानौँ अब यतिलाई हामीले के गरौँ एन मानौँ भन्ने साथै अब कुन बिटा फर्मुलामा त ग बिटा फर्मुलामा जाने साथै यस्तो भयो भने के हुन्छ बिटा इजिकल बिटा भनेको एम र एन हुन्छ हाम्रो के हो बिटा फङ्सनमा जाँदाखेरि अब यो अगाडि टर्म भनेको जस्ताको तस्तै रहन्छ अब बिटाको के हुन्छ बिटा भनेको बिटा यो फर्मुलामा लाँदा बिटाको बिटा अब यति भनेको एम माइनस छ नि एमको ठाउँमा अन माइनस बिटा टी लेख्ने अब एन भनेको हाम्रो छ नि अन प्लस बिटा टी लेखेर हामीले गर्न सक्छौँ
अब यो हामीले बिटा फर्मुलामा लगेपछि के गर्न सक्छौ बिटा फर्मुला फेरि अर्को फर्मुला नि लाग्नु पर्छ अर्को फर्मुला नि बिटा एमएन भनेको कस्तो रहेको छ भने अब बिटा फंक्शनलाई गामा फंक्शनमा चेन्ज गराउनका लागि के गर्नु पर्छ भने अब बिटा फंक्शन एम र एन छ भने अब के हुन्छ गामा एम र के हुन्छ गामा एन हुन्छ र के हुन्छ गामा एम प्लस एन हुन्छ हो अब मैले यो एम र एन फर्म छ नि यसलाई एन फर्म छ भने अब मैले यही फर्मुलामा के गर्न सक्छु राख्न सक्छु अब यसलाई भनेको मैले एम भन्ने ठाउँमा वन माइनस बिटा अब एन भन्ने ठाउँमा कति वन प्लस बिटा अब दुइटा जोड्ने अब भनेको यो भनेको एम र यो भनेको एन भनेको दुइटा जोड्ने वन माइनस बिटा प्लस वन प्लस बिटा रह्यो दुइटा जोड्दा के हुन्छ यस्तो हुन्छ यो भनेको कति रहेछ यो माइनस बिटा र यो प्लस बिटा यो र यो क्यान्सल भयो अब वन र यो वन भनेको टु हुन्छ है यो भनेको अगाडिको जस्ताको तस्तै आयो यो भनेको फर्मुलामा खोलिदिएर बाँकी भनेको जस्ताको तस्तै माथिको माथि आयो तर यो यहाँ भनेको वन प्लस वन गर्दाखेरि टु आउँछ अब यहाँ त्यसपछि के आउँछ भने इको पावर टी अल्फा जस्ताको जस्तै यहाँ भनेको यहाँ कति आउँछ हाम्रो अब कसो गर्न सकिन्छ भने यहाँ वन प्लस बिटा छ नि हो गामा एन प्लस वन भनेको के हो एन गामा एन हो यो फर्मुला लाएर हामीले गर्न सक्छौँ गामा एन प्लस वन भनेको यो अब मैले के गरेको छु नि यहाँ भनेको वन प्लस छ नि प्लस बिटा टी छ नि हो त एन प्लस वनमा गयो नि एन प्लस वन गामामा गयो भनेपछि एउटा बिटा टी गामा वन माइनस बिटा टी यो फर्ममा हामीले के गर्न सक्छौँ यो फर्ममा खोलिदिएको हो यो पोजिटिभ टर्मलाई यो फर्मुलामा खोलेको हो त्यसपछि इको पावर टी अल्फा जस्ताको जस्तै बिटा टी भनेको जस्ताको तस्तै अब भनेको फेरि कुन फर्मुलामा गयो भने अब यो भनेको टु छ नि टु भनेको कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो यहाँ गामा एन प्लस वन भनेको कस्तो एन गामा एन हुन्छ भने अब भनेको कस्तो हुन्छ यो भनेको टु छ टुलाई यसो गर्न मिल्छ नि वन प्लस वन भनेको वन गामा वन भयो यो भनेको के हो सम्पूर्ण यो भनेको यो गामा वन भनेको वनै हुन्छ त्यही कारणले यो मुनिवालाको टर्म सबै हराएको हो त्यसपछि कुन फर्मुलामा लगाएको भने अब गामा एम गामा वन माइनस एम भनेको पाई साइन एन एन पाई हुन्छ साइन एन पाई हुन्छ यही फर्मुलामा लगाएको अब यो फर्मुलामा गयो नि यो भनेको एम यो भनेको वन माइनस एम जस्तो फर्मुलामा गयो नि हो त्यही फर्मुला लाँदाखेरि यो फर्मुलामा जान्छ इको पावर टी अल्फा बिटाको बिटाको बिटा टीको जस्तोको तस्तै पाई साइन एन पाई बिटा टी हुन्छ हो यो फर्मुलामा लाँदाखेरि यो गामा फर्मुलामा लाँदाखेरि यस्तो हुन्छ है त्यसै गरी कसो गर्न सक्छौँ इको पावर टी अल्फा बिटा टी या पाईको पाई भनेको यो फर्मुला लाँदा यस्तो आयो पाई बिटा टी साइन एन पाई बिटा भनेको हाम्रो कति छ एन यहाँ छ नि यो भनेको एम छ नि हो यस यो फर्मुलामा लाँदा के हो अब हाम्रो यहाँ त एमको ठाउँमा त बिटा टी छ बिटा टी भन्ने ठाउँमा के लेख्न सक्छौँ बिटा पाई बिटा टी लेख्न सक्छौँ यो एमको ठाउँमा चाहिँ के लेख्न सक्छौँ बिटा टी लेख्न सक्छौँ त्यही भएर कति आयो साइन पाई बिटा टी आयो अब इको पावर टी जस्ताको जस्तै पाई बिटा टी जस्ताको जस्तै अब फेरि हाम्रो साइन एक्सको फर्मुला कस्तो हुन्छ भने साइन एक्सको फर्मुला कस्तो हुन्छ इज इक्वल टु एक्स माइनस एक्स क्यु बाई थ्री फ्याक्टेरियल प्लस एक्सको पावरमा फाइभ फाइभ फ्याक्टेरियल यस्तो फर्मुला हुन्छ तर फेरि कसको फरक हुन्छ हाम्रो के रहेको छ यो साइनको फर्मुला चाहिँ यस्तो रहेको छ है साइनको फर्मुलामा खोल्दा कस्तो हुन्छ अब एक्स भनेको त हाम्रो कति रहेछ साइन साइन एक्स भनेको छ नि यति टर्मलाई त साइन एक्स जस्तो यस्तो एक्स मान्दा त यही फर्मुलामा जाने भयो त्यही कारणले मैले के गर्न सक्छु फर्मुलामा त्यो फर्मुलामा खोल्न सक्छु पाई बिटा टी माइनस पाई बिटा क्यू बाई थ्री फ्याक्टेरियल प्लस फाइभ बिटा प्लस के हुन्छ पाई बिटा टी बाई के हुन्छ फाइभ फ्याक्टेरियल पावरमा फाइभ हुन्छ यो भनेको डट डट भनेको मैले यहाँ तिनवटा टर्मलाई मात्रै लेखेको छु अरूलाई मैले लेखेको छुइनँ यसै गरी हामीले के गर्न सक्छौँ फर्दर प्रोसिड गर्न सक्छौँ यो साइनको फर्मुला खोलेपछि के गर्न सक्छौँ मैले यहाँ पाई बिटा के गर्न सक्छौँ हामीले कमन लिन सक्छौँ इटीको अल्फामा जस्ताको तस्तै यो पाई बिटा पाई बिटा टी कमन लिएर के गर्न सक्छौँ म अब हामीले क्यान्सल आउट गर्न सक्छौँ यो र यो के हो कमन लिएको हो अब बाँकी यहाँ भनेको अन आउँछ यहाँ थ्री छ भने यहाँ टू पावरमा टू भयो यहाँ फाइभ छ भने फोर आउँछ के गरेको छैन कमन मात्रै लिएको हो अब फेरि यसले के भने टी इको पावर टी अल्फा जस्ताको जस्तै वन माइनस पाई बिटा टी सिक्स छ नि हो यो टर्मलाई फेरि माथि लाने
अब यति टर्मले के छ यहाँ त प्लस छ यो पाई बीटा टी को पावरमा स्क्वायर 3 फ्याक्टर प्लस पाई बीटा टी को पावरमा 4 5 फ्याक्टर छ नि हो अब यति टर्मले मात्र के हो नि एउटा टर्म मान्ने यति टर्मले मान्ने अनि माइनस कमन लिदा यहाँ निर के हुन्छ यहाँ निर प्लस को ठाउँमा माइनस हुन्छ है माइनस छ नि त माइनस को ठाउँमा अब यो माइनस कमन लिदा के हुन्छ प्लस हुन्छ यो भनेको माइनस अन हुन्छ यो भनेको डिनोन मिनिटर बाटा न्यूनो मिनिटर टर्ममा जाँदा के हुन्छ माइनस अन भ त्यही कारणले अब के हो अन माइनस एक्स माइनस अन छ नि हो अब फेरि यो फर्मुलामा जानको लागि के हुन्छ यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ अन प्लस एक्स को स्क्वायर यही फर्मुलामा खोल्न सक्छौँ है अब यति टर्मलाई के गर्ने यति टर्मलाई हामीले अनको अनै भयो माइनसको माइनस अब यति टर्मलाई हामीले के गर्ने एक्स मान्ने है यति टर्मले के गरेको एक्स मानेको हो त्यसपछि फेरि यही फर्मुलामा खोल्दा कस्तो आउँछ इको पावरमा टी अल्फा अन भनेको अन प्लस अन क्युब अनको अन प्लसको प्लस एक्स भनेको यति टर्मलाई हामीले के गरेका छौँ एक्सको फर्म छ नि त एक्स मानेको छौँ यो भनेको के हो एक्स रहेको छ त्यसपछि फेरि यो टर्मको एक्सको स्क्वायर रहेको छ पाई बिटा टीको पावरमा सिक्सको स्क्वायर माइनस पाई बिटा टीको पावरमा फोर अन 120 को होल स्क्वायर प्लस को डट डट हुँदै जान्छ किन भन्दा 120 भनेको यदि 5 फ्याक्टोरियल भनेको के हो यति हुन्छ 6 फ्याक्ट हाम्रो कति हो 3 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 हो नि त हो यही का यसै गरी हामीले के गर्न सक्छौँ यो निकाल्न सक्छौँ यो अनि हाम्रो 6 आएको हो अब के गर्न सक्छौँ इको पावरमा टी अल्फा भनेको एक्सपोनेन्सियल फर्म हो इको पावरमा एक्स छ नि यदि एक्सपोनेन्सियल फर्मले खोल्दा कस्तो हुन्छ इको पावरमा एक्स छ भने अन प्लस एक्स बाई अन फ्याक्टोरियल प्लस एक्स स्क्वायर टू फ्याक्टोरियल हुन्छ यही फर्मुलामा खोल्ने यति टर्मले के भने फर्मुलामा खोल्ने भनेको अन भनेको अन भयो प्लसको प्लस यो एक्स भनेको एक्स बाई अन फ्याक्टोरियल भनेको अन फ्याक्टोरियल आउँछ अल्फा टी बाई अन फ्याक्टोरियल प्लस अल्फाको स्क्वायरको टी स्क्वायर टू फ्याक्टोरियल यो फर्ममा हामीले यो ती टर्मले खोलिदिएको हो त्यसपछि कसो गरेको छ भन्दा अब हामीले यो भनेको पाई बिटा प्लस टी पाई बिटा टीको स्क्वायर छ नि यो फर्मले यो होल स्क्वायर छ नि यो फर्मले हामीले केमा खोल्ने नि ए माइनस बीको होल स्क्वायर फर्ममा खोलिदिने ए माइनस बीको होल स्क्वायर फर्ममा खोल्दाखेरि हाम्रो के आउँछ भने ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर फर्ममा आउँछ नि हो यो फर्ममा आएपछि यो फर्मुलामा खोलिदिने अब यहाँनिर खोलिदिएपछि के आउँछ यो भनेको अगाडि टर्म हो जस्ताको तस्तै पाई बिटा टीको होल स्क्वायर सिक्स माइनस पाई बिटा टी अन 120 यो भनेको अगाडि टर्म जस्ताको तस्तै प्लस पाई बिटाको पावरमा फोर पाईको पावरमा फोर बिटाको पावरमा फोर टीको पावरमा फोर अनि 36 आउँछ 36 कसरी आएको हो भन्दाखेरि मैले यतिको टर्म मात्रै ल्याएको यो भनेको यति टर्म मात्रै लिए एको स्क्वायरको टर्म मात्रै ल्याएको बाँकी टर्म नेग्लेक्ट गरेको लिएको छैन यति टर्म मात्रै लिँदा यस्तो आउँछ अब यो टर्म भनेको जस्ताको तस्तै आउँछ जस्ताको तस्तै अब यहाँ के गरेको छ अन प्लस पाई बिटा टीको के रहेछ अन पाई स्क्वायर बिटा स्क्वायर टी स्क्वायरको सिक्स प्लस के हुन्छ यो र यो भनेको हाम्रो के हो कमन लिने अन बाई 36 माइनस अन 120 रहेको छ यो भनेको पाई स्क्वायर बिटा पाईको पावरमा फोर बिटाको पावरमा फोर टीको पावरमा फोर यो र योबाट के गरेको कमन लिएको अरू बाँकी डट डटको डट डटै लेखेको अरू केही गरेको छैन अब यसो आएपछि के गर्न सक्छौँ भन्दा यो भनेको बाँकी टर्म भनेको जस्ताको तस्तै आएको छ यो भनेको जस्ताको तस्तै आएको छ यहाँ भनेको एलसिएम लिएर यति आएको हो अब हामीले के गर्न सक्छौँ यो र यो हामीले के गर्ने मल्टिप्लाई गर्ने यो र त्यो मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दा अन प्लस बिटा टी यो यसले मल्टिप्लाई गर्दा सबको अनै आउँछ अनि के हुन्छ अल्फा टीको पाला आउँछ अल्फा टीले फेरि मल्टिप्लाई गर्ने यस्तो आउँछ अब हामीले के गर्ने यो र यो मल्टिप्लाई गर्दा यस्तो फर्ममा आउँछ यो फर्ममा आएपछि के गर्ने द अर्थ मोमेन्ट एबाउट द ओरिजिन अफ द लजिस्टिक डिस्ट्रिब्युसन अल्फा बिटा इज गिभन भनेको अर्थ मोमेन्ट कसरी निकाल्न सकिन्छ भन्दा यसको भनेको टीको पालामा आर छ नि युआर भनेको के हो यो भनेको अर्थ मोमेन्ट हो है मोमेन्ट यो मोमेन्ट हो भनेपछि इको म्यु आर डेसन यो भनेको म्यु यो भनेको आर्थ मोमेन्ट हो कोफिसियन्ट भनेको टीको पावरमा आर फ्याक्टेरियल भनेको केसँग गर्ने टीको पावरमा आर बाई आर फ्याक्टेरियल योसँग के गर्ने कम्पेयर गर्ने के हो एमजिएफ है यो भनेको त हाम्रो मोमेन्ट जेनेरेटिङ फङ्सन हो नि त एमजिएफ हो त्यसैसँग भनेको आर भनेको कम्पेयर गर्ने र आर भनेको के हो 1, 2, 3 and 4 हुन्छ यसै गरी के गर्न सक्छौँ हामीले म्यु 1 म्यु 2 र म्यु 3 एन्ड म्यु 4 हामीले र मोमेन्ट निकाल्न सक्छौँ अब त्यसै गरी कसरी लेख्न सक्छौँ भन्दाखेरि
अब हामीले के गर्ने यो कम्पेयर गर्ने अब हामीले टीको पावरमा अब अन राख्ने यहाँनिर के रहेछ टीको पावरमा आर बाई आर फ्याक्टोरियल छ नि हो अब आरको पावरमा हामीले अन राख्ने आर फ्याक्टोरियल भनेको अन अन भनेको टी भयो नि त यो भनेको के हो फर्स्ट मोमेन्ट रहेको र मोमेन्ट रहेको छ अल्फा अब हामीले के रहेछ टू राख्दा यति आउँछ यो भनेको यति रहेको छ भनेपछि अब थ्री राख्दा के आउँछ यति आउँछ यो भनेको यति रहेको छ यो अब फोर राख्दा कति आउँछ यति आउँछ भनेको त यति रहेको छ हो यसै गरी के निकाल्न सक्छौँ द आर्थ सेन्ट्रल मोमेन्ट अफ द लजिस्टिक डिस्ट्रिब्युसन के गर्न सक्छौँ निकाल्न सक्छौँ अब आशा छ हजुरहरूले बुझिसक्नुभयो होला भन्ने मैले आशा राखेको छु।